नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, समाजवादी पार्टी र राजपा नेपालको एकीकरणमा दुवैतर्फका केही नेता असन्तुष्ट रहेको दावी गरिन्छ। ऐतिहासिक भनिएको एकता प्रक्रियामा तत्कालीन राजपाको अध्यक्ष मण्डलका सदस्यद्वय राजकिशोर यादव र अनिल झाको उपस्थिति देखिएन। एकताको सहमति पत्रमा पनि उनीहरूको हस्ताक्षर थिएन। यसैलाई हवाला दिएर दुवै नेता एकताप्रति असन्तुष्ट रहेको बताइन्छ। अर्कोतर्फ तत्कालीन समाजवादी पार्टीका केही सांसदको पार्टी विभाजन गर्ने तयारी असफल भयो र योसँगै आयो सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण प्रकरण। अपहरणमा संलग्न रहेको भन्दै आइतबार सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध दर्ता गर्न खोजिएको निवेदन अस्वीकार गरेर महानगरीय प्रहरी परिसर काठमाडौँले महोत्तरीमा जान सुझाव दिएको छ। काठमाडौँ प्रहरीले उजुरी स्वीकार नगर्नुको कारण के होला भन्नेमा आम चासो बढेको छ। आजको कार्यक्रममा समाजवादी पार्टी र राजपा नेपालको एकीकरणमा नदेखिएका तत्कालीन राजपाका नेता राजकिशोर यादव र प्रहरीले अपहरण प्रकरणमा उजुरी नलिनुका कारणबारे एक कानुन कर्मीसँग छलफलको प्रयास गर्नेछौँ र सुरुमा एकता प्रक्रियाबारे छलफलमा सहभागी हुन तत्कालीन राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। यादवजी, स्वागत छ यहाँलाई। धन्यवाद, धन्यवाद। यत्रो ऐतिहासिक रूपमा पार्टी एकता भयो रातारात, तर तपाईँहरूलाई फर्के किनाराको साक्षीका रूपमा नै देख्न पाइएन। तपाईँहरूको प्रतिक्रिया पनि आएन, न हस्ताक्षर, त्यो दस्तावेजमा तपाईँहरूको हस्ताक्षर रह्यो। प्राविधिक रूपमा केही नमिलेर हो कि अथवा साँच्चीकै अरू केही कारण छन्? अब यो अहिले कोरोना भाइरस COVID-19ले पुरै विश्व आक्रान्त भएको छ। मानव सभ्यताको लागि नै एउटा ठुलो चुनौतीको रूपमा यो देखा परेको छ र यति बेला हामी सबैजना लकडाउनमै छौँ। तर नेपालमा राजनीतिक घटनाक्रम जसरी विकास भयो र खास गरी राष्ट्रिय जनता पार्टी नेपाल राजपा र समाजवादी पार्टीको बिचमा विगत लामो समयदेखि पार्टी एकीकरणको लागि बहसहरू, चर्चाहरू, छलफलहरू भइरहेको थियो। तर त्यो प्रकारको स्थिति सिर्जना भइसकेको थिएन। यही बिचमा तपाईँको यो कोरोना भाइरस, त्यो COVID-19को कारणले गर्दा सबैजना जो जहाँ छ त्यहीँ लकडाउन हुनुपर्ने, सामाजिक सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, आफू पनि बच्नुपर्ने र अरूलाई पनि समस्यामा पार्नु नहुने प्रकारको स्थिति पैदा भएको स्थितिमा अब त्यो दिन एकाएक 6 बजेदेखि मिटिङ भयो र दुई तिरैकै नेताले अब परिस्थिति अलिकति गर्नै पर्ने त्यहाँ एउटा सहमति भएर तपाईँको त्यो नीतिगत सैद्धान्तिक रूपमा दुईटा पार्टी एक हौँ, एक बन्यो भने घोषणा गर्यो। अब त्यो दिन मलाई त्यो मिटिङको लागि बिहानैदेखि संयोजकजीले खबर गर्नुभएको थियो तर मैले उहाँलाई अब तपाईँ ठिक छ, मेरो सहमति छ, काङ्ग्रेसको बैठकमा पनि जानुहोस्। अब अहिले मसँग दुई कारणले, एउटा त म यो लकडाउनमा जुन दिनदेखि घोषणा भयो त्यसको दुई दिन अगाडिदेखि नै म घरबाट बाहिर निस्केको छैन। अलिकति आफूलाई यो बेलामा समयलाई उपयोग गरौँ सो अध्ययन, सो चिन्तनको लागि भनेर, अर्को कुरा त्यो शिष्य पनि हुन्छ भनेर ननिस्केको र उहाँले मलाई आउँदा हुन्छ, आउनुहोस्, तपाईँ आउँदा राम्रो हुन्छ, सबैजना त्यहाँ सँगै देखिन्छ भन्ने थियो। र अर्को कुरा, यो ड्राइभर पनि त्यो दिन मसँग थिएन किनभने मैले लकडाउन भएकै दिनदेखि ड्राइभरलाई छुट्टीमा तपाईँहरू पनि बच्नुहोस् भनेर छोडेको स्थितिमा। त्यसैले मलाई लाग्छ जसरी यहाँ अब चर्चा परिचर्चा भयो, हुन त यति बेला सबैको ध्यान तपाईँको यो कोरोना भाइरसबाट कसरी जनतालाई मुक्ति दिलाउने, त्यसमा कसरी सहयोग गर्ने केन्द्रित हुनुपर्ने हो। तर एक प्रकारको विशेष परिस्थिति सिर्जना भयो र त्यो हुन गयो र बाहिर चाहिँ अब आकलन, अब नेपालको राजनीति र हाम्रा जुन प्रकारको परिवेश छ, सामाजिक परिवेश,
राजनीति परिवेश त्यसमा चाहिँ निश्चित रूपमा यादवजी हुन त लकडाउन प्रति तपाईको व्यावहारिक प्रतिबद्धताको हामी पनि अति उच्च प्रशंसा गर्छौं, तर त्यही कारणले मात्रै तपाईं त्यहाँ जान सकिन अथवा गएन, म आफू नै सुरक्षित हुने अरूलाई नै सुरक्षित बनाउनका लागि गइन भन्ने यो तर्क दाबी अलि पत्याउन लायक देखिएन भनेर सामाजिक सञ्जालमा पनि टिप्पणी आइरहेको छ नागरिकका तर्फबाट। होइन, मैले भने नि हाम्रो अलिकति यो सामाजिक राजनीतिक परिवेश नै त्यस्तो हो क्या। हामी जति बेला पनि अब के कारण हो त्यो त अब भगवान जानुन्, तर अब अहिले दुनिया नै तपाईँको सबभन्दा शक्तिशाली मुलुक भन्ने अमेरिकादेखि लिएर पुरै युरोप र ठुला ठुला मुलुकहरू शक्तिशाली मुलुकहरू आक्रान्त भएको स्थिति छ। त्यहाँ राजनीतिक गतिविधि ठप भएर तपाईँको सबैजना अहिले त्यो जनतालाई मुक्ति दिने काममा केन्द्रित भएको छ। तर नेपालमा अहिले पनि म यो डे टु डे राजनीति भइरहेको र यसरी जुन गतिविधि भइरहेको छ यो आफैमा मलाई पनि अचम्मित पारेको छ प्रमोदजी। र बाहिर यसको अर्थ यो बेला राजनीतिक रूपमा पार्टीहरू एकता हुने बेला होइन भन्ने नै तपाईँकोमा जोड विशेष जोड रह्यो? यसलाई त्यसकारण नजोड, यसलाई के भयो भने पार्टी एकता गर्नुपर्ने जुन परिस्थिति निर्माण भयो हो त्यो भने एक्सनको रियाक्सन हो। वास्तवमा परिस्थिति बनेर गयो, त्यो एकता भयो, त्यसमा मेरो कुनै विमति छैन। म बरु हार्दिक पूर्वक के निवेदन गर्न चाहन्छु, के जानकारी दिन चाहन्छु भने अलिकति विषयको गम्भीरतालाई हेरौँ, मध्यनजर गरौँ भन्ने म सबैसँग आग्रह गर्न चाहन्छु। तपाईँ वास्तवमा अब यदि हामी अहिले लाइभमा छौँ, भिडियो लाइभमा छौँ, तपाईँ मेरो एपिरियन्सले पनि थाहा पाउनुहुन्छ, म अलिकति यो बेलालाई अब धेरै दिनदेखि चाहिरहेको थिएँ, तर नर्मल समयमा अध्ययन गर्ने, अलिकति आत्मसमीक्षा गर्ने, अलिकति समय दिएर नै जीवन जगत के हो अलिकति ध्यान गर्ने, मलाई लाग्छ यो यसलाई मैले त्यो रूपमा आफ्नो प्राथमिकता त्यतातिर केन्द्रित गरे। त्यसै यो यसले भन्न खोजेको के भने हुने हुँदैन भने होइन, अब सरकारले नै त्यो जुन प्रकारको अध्यादेश आयो र त्यसले जुन नेपाली राजनीतिलाई तरङ्गित गर्यो त्यसबाट निश्चित रूपमा समाज चाहिँ प्रभावित हुन्छ, राजनीति दल प्रभावित हुन्छ, र मलाई लाग्छ एउटा परिस्थिति सिर्जना भयो र भयो। यसलाई राजकिशोरको असन्तुष्टि छ भौतिक रूपमा म जान पाइनँ, र यसलाई जुन प्रकारको आफ्नै किसिमले होइन एक प्रकारको लक काट्न थाल्यो, अर्कन बाजी सुरु भयो। अनि अनिल झाको हकमा के भयो, के भएको थियो तपाईँसँग उहाँले सेयर गर्नुभयो कि तपाईँ जस्तै उहाँ लकडाउनमा पूर्ण प्रतिबद्ध भएर नजानु भएको हो कि उहाँको पनि चर्चा भइरहेको छ, तपाईँले उहाँसँग कुरा भयो तपाईँहरू दुईको? छैन छैन, मैले भने नि म यो के हो भने म खालि भौतिक रूपमा मात्रै नभएर अलिकति यो बिचमा मैले राजनीतिक रूपमा पनि कोहीसँग त्यसरी राजनीति संवादहरू गर्ने भएन, त्यसैले एकीकरण पश्चात अनिलजीसँग मेरो यो बारेमा कुनै कुराकानी भएको छैन। अरू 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 नेता जो नवगठित पार्टीका नेताहरूसँग चाहिँ तपाईँको छलफल भयो फोनमै भए पनि? होइन, त्यो त मैले भने नि केही दिन संवाद भइरहेकै थियो, म आफै संवाद अब ठिक छ तपाईँहरू गर्नुहोस् भनेर मिटिङमा जानुहोस् भनेर भनेकै हो, त्यसरी त्यस्तो कुनै अन्यथा लिनुपर्ने कारणै होइन। उहाँहरूले सम्पर्क गर्नुभएको थियो, संवाद भएकै हो, त्यसमा कुनै प्रकारले यसमा तपाईँको अन्यथा कारणले गर्दा यसको अर्थ पार्टी एकता पछि पनि तपाईँको संवाद भइरहेकै छ? निश्चित रूपमा यसलाई विभिन्न उसबाट भनौँ न, त्यो कुनै विमति गाडेर कुनै अकारण भएको भए संवाद रोकिन्थ्यो, संवाद रोकिने कुनै कारणै होइन। मैले भने नि अलिकति म चाहिँ अलि यो अवस्थालाई फरक ढङ्गले उपयोग गर्न खोजेको हुनाले म आफै चाहिँ त्योबाट हुन्छ नि, यसले गर्दा अब मलाई पनि त्यो डे टु डे जुन गरिरहेको राजनीतिमा तानिन्छ भनेर
मात्रै म चाहिँ अलिकति यसलाई अर्को ढङ्गले उपयोग गर्न खोजेको, अन्यथा कुनै कारण होइन, असन्तुष्टि जस्तै नाराजगी जस्तै यादवज्यू राजपा नेपालको विधानमा होइन छ सदस्यीय अध्यक्ष मण्डलले नै सर्वसहमतिका रूपमा निर्णय गर्ने, त्यहाँ अल्पमत र बहुमत भन्ने नहुने भन्ने थियो। त्यस अगाडि सम्भवतः पार्टी एकताका लागि अध्यक्ष मण्डलको केन्द्रीय समितिको सम्भव नहोला, अध्यक्ष मण्डलको बैठक बसेर यहाँहरूको नै उपस्थिति भइदिएको भए त्यो हस्ताक्षर सहमति पत्रमा यहाँहरू दुईजनाको पनि हस्ताक्षर भइदिएको भए सुनमा सुगन्ध हुने थियो। होइन, मैले भने त्यो त हुन्छ नै, त्यसमा कुनै दुई मात्रै होइन, त्यो बैठक हुन्छ। अब अलिकति समय अनुकूल यो तपाईँको यो कोरोनाले गर्दा अब मान्छेलाई त अलि अप्ठ्यारो त हुन्छ नै मुभमेन्ट गर्न, आफैले गरेको निर्णय नीतिगत रूपमा त्यसमा सहमत हुने र नेताहरू यो त कुनै पार्टीले हडताल गरेको जस्तो या सरकारले कर्फ्यू लगाएको जस्तो भिआइपीहरूलाई नछुने, नेताहरूलाई नछुने, अनि अरू साधारण जनताले घरमा बस्नुपर्ने, अन्त यो भाइरसले त चिन्दैन को नेता हो। त्यसैले मलाई के लाग्छ भने यो मूल कारण यो हो, तर अब परिस्थिति त्यस्तै बन्यो, होइन, गर्नै पर्ने, अब जीवन चाहिँ सञ्चालन गर्नै पर्ने, र त्यसमा पनि हामी राजनीति भएको हुनाले मलाई लाग्छ अब यति बाहिर चाहिँ राजपाको कार्यकर्ता छ, राजपासँग अलिकति भित्रैदेखि जान्नेको मान्छे छ, तिनीहरूले हाम्रो इतिहास विगत राजपाको बारेमा राजपा निर्माणको क्रियामा जुन मेरो भूमिका थियो र राजपाको गतिशीलताको लागि जुन प्रकारको मैले भूमिका खेलेको, उहाँहरू सबैजना निश्चिन्त हुने, तर हाम्रो काठमाडौँमा अलिकति मिडियामा चाहिँ के हो यो सामाजिक सञ्जालमा के हो, अब यो दुई कारण थियो। एउटा त मान्छेले क्वेरी गर्न पनि खोज्यो, अर्को केही मान्छेलाई भनौँ न रमाइलो लाग्ने क्या, अरू पर पीडा हुन्छ नि, अरूको बारेमा केही लेखिदियो भने अलिक मजा पनि लिने, यो जुन स्वभावको कारणले गर्दा विभिन्न चर्चाहरू भयो। म आफै चाहिँ यो चर्चामा आउन चाहिएको थिएँ, इमानदारीपूर्वक के हो प्रमोदी भने म यो समयलाई नितान्त चाहिँ अलिकति अर्को ढङ्गले उपयोग गर्न चाहेको थिएँ। जसरी पहिले हाम्रा ऋषिमुनिहरूले तपाईँको समाजबाट टाढा भएर गएर को हुँ म अलिकति भन्ने चिन्तनबाट मैले सोचिरहेको थिएँ, तर अब परिस्थिति त्यसरी सिर्जना भयो, चुप लाग्दा मिडियामा नआउँ आइदिँदा मान्छेले शङ्का उपशङ्का गर्नुपर्ने गरिने, त्यसले गर्दा मलाई अब भनौँ न नचाहँदा चाहँदै पनि अब त्यस्तो कुनै विमति छैन। अब पार्टी एकता भयो, ऐतिहासिक भनिएको छ, होइन, यसमा बाध्यता पनि परिस्थितिजन्य बाध्यता नै सिर्जना भयो, म त्यतातिर जान्न, अब यो एकता कत्तिको टिक्छ भन्ने विश्वास गर्नुहुन्छ तपाईँ? हुन त टुटफुटको राजनीति तपाईँहरूमा अलिक बेसी थियो। होइन, यो यस्तो छ, यो एउटा पर्सेप्सन पनि यो काठमाडौँमा कस्तो छ भने नि प्रमोदजी, खास गरी मधेसी नेताहरूको बारेमा एउटा पर्सिभ्ड छ, त्यो गलत, अब हिजोको दिनमा केही कारणले त्यस्तो भयो होला, यो समाज निर्माणको जुन विकास कर्म छ नि, मलाई लाग्छ त्यहीसँग राजनीति पार्टी पनि निर्माण र यो जुन टुटफुट भन्नुभयो यो एउटा इट इज द पार्ट अफ इभोल्युसन, अब यो बिस्तारै सिक्दै जाने हो, बच्चा जसरी हिँड्न सुरु गर्छ, लड्छ, फेरि उठ्छ, हिँड्छ, त्यसरी राजनीति पार्टीहरू पनि तपाईँको यो विभिन्न चरणहरू पार गरेर मेच्योरिटी गेन गर्थ्यो। त्यसैले अब यो एकीकरण मलाई लाग्छ यो मुलुककै एकताको जुन अहिले सुरु भएको छ, राजपादेखि लिएर अहिले आएर राजपा र समाजवादी पार्टी बिच, यो एकता यो देशको मुलुकको लागि, यो देशको राजनीति स्थायित्वको लागि र वास्तवमा सामाजिक रूपमै पनि नेपाललाई एकीकृत गर्नको लागि एउटा अहम भूमिका खेल्छ, खेल्न सक्छ, र त्यसको लागि खालि एकता भयो भनेर मात्रै हुँदैन, त्यो भित्र धेरै काम गर्नुपर्ने बाध्यता छ, गर्नुपर्ने आवश्यकता छ, र त्यो कामहरू अलिकति अब समय अनुकूल भयो भने त्यो गरिन्छ। यादवजी, जस्तै अब पार्टी एकता भयो, नेताहरू कार्यकर्ताहरू बढे, हेर्दैखेरि तपाईँहरू पहिल्यै राजपा नेपालमै छ छजना भएर अध्यक्ष मण्डलको नेतृत्व गरिरहनु भएको थियो, पार्टी नेतृत्व गर्नुभएको थियो, समाजवादीतर्फ पनि नेताहरूको सङ्ख्या त्यो तौल गरुङ्गो नै देखिन्छ बाहिरबाट हेर्दा, व्यवस्थापनमा कत्तिको सकस पर्ला अब?
निश्चित रूप में तपाईं लिडरशिप भनेको क्राइसिस में प्रमाणित होने हो। यहाँले भने जस्तै दुवै पार्टी में 101 नेताहरू छ नेतृत्व गर्ने क्षमता भएको नेता, तर हामीले सर्वांगीण अलिकति सामरिक महत्व को विषयलाई लिएर राष्ट्रलाई एउटा नयाँ दिशा र दशा दिने भन्ने हेतुले गरिएको काम भएको हुनाले त्यो प्रकारको आत्मचिन्तन, त्यो प्रकारको आत्मबोध, त्यो प्रकारको राजनीति बुझाए नेतृत्वमा चुनौतीपूर्ण त हुँदै हो, बिना चुनौतीपूर्ण काम तपाईँको राम्रो रिजल्ट दिँदैन। तर चुनौती मलाई लाग्छ सामूहिक एफर्टबाट यसलाई पार गर्न सकिन्छ, यो पार गर्न नसक्ने होइन। अब ठुलो पार्टी हुने बित्तिकै अब तिनवटा पार्टी हो भने यो मुलुकमा काङ्ग्रेसमा कत्रो नेता छ, नेकपामै हेर्नुहोस् त्यत्रो ठुलो पार्टी नेकपा एमाले नेकपा माओवादी एक भयो, अहिलेसम्म त्यो एकीकरण प्रक्रियाहरू त्यो व्यवस्थापकीय पक्षहरूमा काम भइरहेको छ। त्यसरी नै यता पनि हुन्छ, काम त चुनौतीपूर्ण हो। अब नेताहरूको जिम्मेवारी बाँटफाँटमा यहाँहरू बीच हुन त तपाईँ पूर्णत लकडाउनमै रहेर घरमै हुनुभएको रहनु भएको छ, त्यस्तो छलफल हुन पाएको छैन होला सम्भवतः, तर पनि नेताहरूको जिम्मेवारी बाँटफाँटका मोडालिटीहरूबारे केही चर्चा भएको छ? अहिले त्यस्तो केही मसँग चर्चा भएको छैन र त्यहाँ पनि चर्चा भएको मलाई जानकारी छैन। मैले यसो बुझ्दा अहिले केही भएको छैन, अलिकति तपाईँहरू अब हामी छजना बस्छौँ, पहिले राजपाको बारेमा, त्यसपछि समाजवादी पार्टीसँग जोइन्ट गरौँ होइन, त्यसपछि चर्चा गरौँ भन्ने कुरा आएको छ। तर अब यो लकडाउनमा कसले बस्ने के बस्ने भन्ने अब परिस्थिति छँदैछ, तथापि यो बसेर टुङ्ग्याइन्छ अहिले त्यसको बारेमा केही त्यो प्रकारको निर्णयमै पुगिसकेको स्थिति छैन। सबैको आफ्नो आफ्नो मनमा मोडेल होला, आफ्नो आफ्नो योजना होला, त्यो ढङ्गले चाहिँ चर्चाहरू भइरहेको छ, त्यसो गर्दा कसो होला, उसो गर्दा कसो होला, तर ठ्याक्कै निष्कर्षमै पुगिसकेको स्थिति छ। अब यही पार्टी एकीकरणसँग म अन्तिममा छु, तपाईँहरूकै पार्टी एकतासँगै एउटा प्रकरण पनि सार्वजनिक भयो, हुन त त्यो अपहरण हो होइन भन्ने विषयमा दुवैतर्फका आफ्ना दलिल तर्कहरू छन्, त्यसमा तपाईँको टिप्पणी के छ? म अन्तिममा छु। होइन, यो वास्तवमा प्रमुखजी हामी राजनीति गर्ने राजनीतिक कर्मीहरू नेताहरू वास्तवमा संवेदनशील भएनौँ, यो दुर्भाग्यपूर्ण। आफै नेता आफूलाई म मान्दिनँ, म जनताको जनप्रतिनिधि जनताको सेवकको रूपमा आफूलाई मान्छु, तथापि हाम्रो ध्यान अहिले चाहे त्यो सरकार पक्ष होस् या सबैको ध्यान अहिले यो मानवको जुन जीवनमा चुनौती आछ त्यसलाई पार पाउनु पर्ने, तर भने नि यो घटना जसरी विकसित भयो अब त्यसको अन्तर्यमा गएर त केही मैले भने नि प्रत्येक कोहीसँग कुराकानी भएको छैन, मेरो डाक्टर साहबसँग पनि कुरा भएको छैन या कुनै अर्को साथीसँग पनि मैले सम्पर्क गरेको छैन, तर मिडियामा जसरी आयो यो होल प्रकरण दुःखदपूर्ण, यसलाई कुनै पनि हिसाबमा यसलाई जस्टिफाई गर्न सकिँदैन। यो बरु एक प्रकारको हाम्रो राजनीतिलाई नै एउटा कालो धब्बाको रूपमा वास्तवमा एकदम त्यही समाज चाहिँ अहिले अब एक प्रकारको फ्रस्ट्रेसनको उसमा छ, नेताहरूलाई यिनीहरू केही गरेन भनेर एक प्रकारको फ्रस्ट्रेसन छँदैछ। र यस्ता घटनाहरूले झन् नेताको चरित्रमाथि, नेतृत्वको क्षमतामाथि, नेतृत्वको चिन्तन र सोचमाथि तपाईँको प्रश्न चिन्ह खडा गर्छ। हस्, यो बरो हस, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवगठित जनता समाजवादी पार्टीका नेता राज किशोर यादव, जो एकता प्रक्रियामा सहभागी नभएको, भौतिक रूपमा उपस्थिति नभएका कारण पार्टी एकताप्रति नै उहाँको असन्तुष्टि हो कि भन्ने कोणबाट चर्चा भइरहेका बेला त्यसबारे हामीले उहाँसँग कुराकानी गऱ्यौँ। लकडाउनलाई पूर्ण रूपमा प्रतिबद्ध भएर पालना गर्दा आफू एकता प्रक्रियामा सहभागी हुन नसकेको र आफ्नो एकताप्रति कुनै विमति नरहेकोतर्फ जोड दिँदै हुनुहुन्थ्यो नवगठित जनता समाजवादी पार्टीका एक नेता राज किशोर यादव।
र एकता प्रक्रिया सँगै दुई पार्टीको एकता प्रक्रिया सँगै आयो सांसदको अपहरण भनिएको प्रकरण महोत्तरीबाट पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर एक डाक्टर पनि हुनुहुन्छ उहाँ पूर्व स्वास्थ्य मन्त्री उहाँलाई नेकपाकै सांसद द्वय महेश बस्नेत र किसान श्रेष्ठ पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले महोत्तरीबाट अपहरण गरेर काठमाडौँ ल्याइएको दाबी गरिरहँदा त्यस सम्बन्धी आज उजुरी दर्ताको प्रयास भएको थियो। महानगरीय प्रहरी परिषद काठमाडौँले उजुरी लिन अस्वीकार गर्दै महोत्तरीमै जान सुझाव दिएको प्रसङ्गमा हामी जोडिएका छौँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेलसँग। पोखरेलज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब यो अपहरणको प्रकरणको पट्टाक्षेप अलि पछाडि गरौँला। आज जसरी उजुरी दर्ता गर्ने प्रयास भएको थियो, काठमाडौँ प्रहरीले त्यसलाई अस्वीकार गरेर महोत्तरी नै जान भन्यो, यो कानुनी रूपमा हेर्दा के देखिन्छ यसमा? यो उजुरीको बेहोरा हेर्दा र घटनाक्रम हेर्दा यसमा दुईटा इस्युहरू छन्। एउटा अपहरण छ, एउटा शरीर बन्धक छ। दुईटा छुट्टा छुट्टै अपराध हुन्। यदि यो घटना भएको मौतकबाट उहाँलाई अपहरण गरिएको हो भने उहाँको शरीर बन्धक चाहिँ काठमाडौँमा गरिएको थियो, किनभने एउटा म्यारियट होटलमा उहाँलाई रातभरि राखिएको थियो भन्ने छ। त्यसले गर्दाखेरि त्यो उजुरीका आधारमा चाहिँ काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्नलाई इन्कार गर्न सक्ने कानुनी अवस्था चाहिँ छैन। म तपाईँलाई निवेदन गरौँ, अहिलेको फौजदारी संहिता व्यवस्था गर्यो भने प्रहरीले आफू कहाँ आएको जस्तो सुकै उजुरी पनि लिनुपर्छ। उजुरी लिइसकेपछि मान्छे पक्राउ गर्ने, मुद्दाको अनुसन्धान गर्ने नगर्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानमा भर पर्छ। उसले उजुरी लिएर पनि मुद्दा चलाउन सक्छ, तर उजुरी नै लिन्न भन्न चाहिँ पाउँदैन। र उजुरी काठमाडौँ प्रहरीको क्षेत्राधिकारमा नपर्ने भए पनि अपराधको विषयको जानकारी प्रहरी कार्यालय आइसकेपछि उसले लिएर उजुरी लिएर महोत्तरी प्रहरीलाई पठाउन सक्ने पनि कानुनी व्यवस्था भएको हुनाले उजुरी लिन्न, उजुरी दर्ता गर्न नै इन्कार गर्नु चाहिँ मलाई लाग्छ कानुनसम्मत छैन। जस्तै अब नजिकको प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न सकिने हाम्रो कानुनी प्रबन्ध छ, त्यो नजिकको न काठमाडौँ नै हुनसक्छ, भक्तपुर अथवा जहाँ पनि हुनसक्थ्यो। काठमाडौँले लिन्न, महोत्तरी नै जाऊ भन्ने जुन तर्क गर्यो त्यसमा दम छैन, होइन? कानुनी दृष्टिकोणबाट छैन, त्यो कानुनी दृष्टिकोणबाट गैर कानुनी छ। फेरि मैले अघि इभेन्ट बताएँ, होटल म्यारिट कहाँ पर्छ काठमाडौँमा, उहाँलाई बन्धक कहाँ बनाइएको भनिएको छ भन्दाखेरि पनि म्यारियट होटलमा। त्यहाँ दुईटा अपहरण र शरीर बन्धक दुईटा अपराध भएको उजुरी परेपछि काठमाडौँले मेरो क्षेत्राधिकारमा पर्दैन भन्न चाहिँ पाउँदैन। उजुरी लिएर मुद्दा अनुसन्धान गर्दिन, मान्छे पक्राउ गर्दिन, प्रमाणपत्र त्यो देखिँदैन भन्न चाहिँ पाउँछ। काठमाडौँ प्रहरीले उजुरी लिएर त्यो महोत्तरी पठाउन पनि सक्थ्यो नि, होइन? सक्छ, कानुनी व्यवस्था पनि त्यो छ। आफ्नो क्षेत्र अनुसन्धान गर्दै जाँदा आफ्नो क्षेत्राधिकारमा परेन भने उसले सम्बन्धित प्रहरी कार्यालयमा पठाइदिन सक्छ। कानुनी दृष्टिकोणले काठमाडौँ प्रहरीले गरेको निर्णय ठिक भएन, त्यो भन्दा बाहिर गएर हेर्दा अब यसलाई राजनीतिक कोणबाट पनि हेर्नुपर्छ होला सम्भवत, त्यताबाट हेर्दा चाहिँ केही देखिन्छ? राजनीतिक कोणबाट अब यसका विभिन्न पाटा होला, जस्तै अपहरण भएकै थिएन, सहमतिमा उहाँ आउनु भएको थियो भन्ने कोणहरू पनि छन्। त्यो मलाई लाग्छ अपराध अनुसन्धानको विषय चाहिँ बन्दैन। काठमाडौँ प्रहरीले उजुरी लिन इन्कार गरिसकेपछि अबको कानुनी बाटो भनेको चाहिँ त्यो इन्कार विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा उजुरी गर्न सकिन्छ। र कानुनको व्यवस्था फौजदारी कार्यविधि संहिताको दफा 5 व्यवस्था के हो भने त्यसरी उजुरी आयो भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उजुरी दर्ता गर्नको लागि आदेश गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। यसको अर्थ अब उजुरी लिएर जिल्ला सरकारी वकिलको कार्यालय त्यो काठमाडौँ पनि हुनसक्छ, अन्त पनि हुनसक्छ, त्यहाँ जान सकिन्छ? काठमाडौँ नै हुन्छ, त्यो काठमाडौँ नै हुन्छ, किनभने काठमाडौँ प्रहरीले दर्ता गर्न मानेन भन्ने उजुरी लिएर जिल्ला सरकारी वकिलको कार्यालयमा गएर त्यहाँबाट आदेश लिएर दर्ता गर्ने, त्यहाँबाट कानुनी व्यवस्था के छ भने आफ्नो मातहतको प्रहरी कार्यालयले दर्ता गर्न इन्कार गरेको उजुरी परेमा दर्ता गर्न आदेश दिन्छ। अर्थात्
दर्ताको प्रक्रिया के हो भने दर्ता गर्न बित्तिकै मान्छे समात्नु पर्छ मुद्दा चलाउनु पर्छ भन्ने होइन। कानूनले के भन्यो भने तिमी कहाँ उजुरी आयो भने तिमी दर्ता चाहिँ गर है, अनि दर्ताको प्रक्रिया भइसकेपछि अब अनुसन्धान गर्ने, घटना भएको थियो कि थिएन, अपहरण हो कि सहमतिमा हो कि या अथवा यो खालि राजनीतिक विषय मात्रै हो कि भनेर प्रहरीले अनुसन्धानबाट पत्ता लाउने हो। अपराधको विषय देख्यो मान्छे पक्राउ गरेर अदालतबाट वारेन्ट लिएर मान्छे पक्राउ गरेर मुद्दा चलाउने हो। अपराधको विषय देखेन भने उसले निवेदन तामिलीमा राखेर मुद्दा फाइल बन्द गरिदिन सक्छ, तर उजुरी नै लिन्न म अनुसन्धानै गर्दिनँ भन्न चाहिँ पाउँदैन। यसको अर्थ काठमाडौँ प्रहरीले महोत्तरीमा अहिले पनि दर्ता गर्न सकिन्छ, सजिलै दर्ता गर्न सकिन्छ, त्यस कारणले मैले लिइन भन्नुमा तर्क छैन। छैन, त्यो कानुनी हो, त्यस्तो गर्नु हुँदैन थियो। उसले उजुरी लिनु पर्थ्यो, उजुरी लिएर आफ्नो क्षेत्राधिकारको विषय हो आफूले अनुसन्धान गर्ने होइन भने सम्बन्धित प्रहरी कार्यालयमा पठाइदिनु पर्थ्यो। उजुरी लिन इन्कार गर्नु चाहिँ कानुन सम्मत भएन। अब यो तपाईँहरू यस्ता केसहरू धेरै हेरिरहनु भएको हुन्छ, वकालत गरिरहनु भएको हुन्छ, यो कत्तिको कोणबाट अपहरण हो अथवा होइन त्यसबारे केही केही तर्कहरू हुनसक्छ तपाईँहरूको तर्फबाट? होइन, अब यो त अहिले त खालि मिडियामा आएका विषयवस्तु र सम्बन्धित व्यक्तिहरूले दिएका अन्तर्वार्ता लगायतको विषयहरू हेरिएको हो, हेर्नु त्यसबाट हेरिएको, त्यसबाट मलाई लाग्छ त्यो सत्य तथ्य चाहिँ नआउन पनि सक्छ, सत्य अर्कै पनि हुन सक्छ। जस्तै के देखिन्छ तपाईँलाई अब मिडियामा आएको विषय भन्दाखेरि भने उहाँहरू उहाँको घरमा पुग्नु भएको छ, त्यहाँ अन्य मान्छेहरू पनि छन्, ठाउँमा खाना खाइएको छ, फोन सम्पर्क भइरहेको छ, मेरेट होटलमा आएर सुत्दाखेरिको अवस्थामा पनि मिडियामा आएको विषय सुत्दा पनि आफन्तहरू सँगसँगै बसेर सुत्ने बस्ने कार्यहरू भएको छ, त्यसलाई सरसर्ती हेर्दाखेरि कार्यहरू सहमतिमा भएको जस्तो पनि देखिन्छ। अब अब पीडितको कुरा सुन्दाखेरि चाहिँ उहाँलाई जबरजस्ती गरिएको भन्ने कुरा देखिन्छ, अब कुनै मिडियामा आएर उहाँ रुनुसम्म भएको अवस्था देखिँदाखेरि चाहिँ विषयवस्तु के हो भन्ने कुरा चाहिँ अनुसन्धानबाट मात्रै खोल्न सक्ने, अहिले चाहिँ यस्तै हो भन्न सक्ने अवस्था चाहिँ देखिँदैन। यसको अर्थ जो जसले म अपहरित भएँ महोत्तरीबाट मलाई रातारात काठमाडौँ ल्याइयो जसले भन्नुभएको छ, उहाँले आफन्त पनि सँगै ल्याउनु भएको छ, पिएसओ पनि छ, भिनाजु हुनुहुन्छ, आफ्नै दलका सचेतक हुनुहुन्छ, यसो हेर्दाखेरि नाटकीय त लाग्छ तर कानुनी दृष्टिकोणबाट पनि ठ्याक्कै यही यही हो भन्नलाई थप अनुसन्धान हुनुपर्छ भन्ने तपाईँको दलिल तर्क हो होइन? हो एकदमै, किनभने हामीले कुरा गर्दाखेरि जब अपराधको विषय बन्छ अपराध अनुसन्धानका केही आफ्ना वस्तुगत आधारहरू खोज्छ, त्यसले केही वस्तुगत विषयहरू खोज्छ भनेकै आधारमा अपहरण भएको हो या अपहरण होइन भनिदिएकै आधारमा अपहरण होइन भन्ने पनि विषयवस्तु बन्दैन। त्यहाँभित्र केही कुराहरू जस्तै अपहरणमा के हुन्छ भन्दाखेरि लेना देनाको विषय हुन्छ, जस्तै जस्तै सामान्य अपहरण अपराधी खालको अपहरणमा के देखिन्छ भने अपहरण गरिसकेपछि फिरौती लिने, बन्धक बनाएर फिरौती लिने विषय हुन्छ या अन्य कुनै विषय सरेन्डर गराउने विषयहरू हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति हाई प्रोफाइल खालको केस भएको हुनाले यहाँ लेना देनाको विषयहरू के थिए, उहाँलाई के गराउनको लागि मतलबबाट काठमाडौँ ल्याइयो, किन ल्याइयो भन्ने विषयहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि मलाई लाग्छ यो हाई प्रोफाइल अपहरण गर्ने आरोप लागेका व्यक्तिहरू र अपहरित हुने व्यक्ति पीडित भनिएको व्यक्तिहरू दुइटै हाई प्रोफाइल छन्। त्यसले गर्दाखेरि यी हाई प्रोफाइल मान्छेहरूको बिचमा त्यो घटना जसरी भएको छ त्यहाँ कुन पोइन्टमा गएर अपराधिक क्रिया भयो, कुन पोइन्टमा चाहिँ उहाँको सहमति अथवा कुनै राजनीतिक विषय हो भन्ने कुरा चाहिँ अनुसन्धानबाट मात्रै खोल्न सक्छ। हाम्रो फौजदारी अपराध संहिताले अपहरणलाई कसरी परिभाषित गरिदिएको छ त्यो पनि अलिकति चर्चा गरौँ न। यसलाई अलिकति गम्भीर खालको अपराधको रूपमा परिभाषित गरेको छ। मैले अघि नै भने दुईटा क्रिया हुन्छ, एउटा अपहरण हुन्छ, अर्को शरीर बन्धक भन्नुभयो। अपहरण मात्रै गर्यो या शरीर बन्धक मात्रै लियो भने 7-10 वर्ष हुन्छ सजाय। अपहरण गरेर शरीर बन्धक लियो भने 10-15 वर्ष कैद सजाय हुन्छ। त्यसपछि त्यो क्रिया चाहिँ संगठित रूपमा गरिएको छ भने थप 2 वर्ष पनि कैद हुन्छ। अर्थात् अलटुगेदर के देखिन्छ भन्दाखेरि भने 17 वर्षसम्म कैद हुने यो मुद्दा देख्छु मैले यदि यो क्रिया ठर्ने, किनभने संगठित रूपमा चाहिँ धेरै मान्छे 2-3 जना भन्दा बढी मान्छे इन्भल्भ भएको छन्, 4-5 जनाको इन्भल्भमेन्ट छ। कानुनले के भन्छ भन्दाखेरि भने सामान्य
अपराध जस्तै अपहरणको एउटा मान्छेले गर्यो भने सामान्य अपहरण भयो तर त्यो क्रिया चाहिँ चार जना भन्दा बढी मान्छेले गर्यो भने सठिक पनि भन्छ त्यसले गर्दाखेरि त्यो संगठित रूपमा गरेको छ भने त्यसमा थप सजायको व्यवस्था गरिएको छ अझै अझै के पनि देखिन्छ भन्दाखेरि पनि यो मुद्दामा जसलाई आरोप लागेको छ उहाँहरू सार्वजनिक पद धारण गरेका व्यक्ति हुनुहुन्छ त्यसले गर्दाखेरि त्यो अपराधको गम्भीरता चाहिँ झन बढ्छ सामान्य मान्छेले गरेको भन्दा उहाँहरूले गरेको अपराधको गम्भीरता चाहिँ अलिक बढी हुने भएको हुनाले यो मुद्दालाई चाहिँ गम्भीर प्रकृतिको अपराधको रूपमा अपराध संहिताले परिभाषित गरेको छ। अब यहाँले नै भन्नुभयो यो अलि उच्च स्तरको राजनीतिसँग पनि जोडिएको घटना भएको कारणले यसलाई छुट्टै रूपमा पनि हेर्नुपर्छ भन्नुभयो। यहाँले हेर्दाखेरि यो अपहरण कति हो, राजनीति कति हो, अथवा त्यहाँभित्रको चलखेल कति हो, अथवा सम्बन्धित सत्तारूढ दलका सांसद, पूर्व प्रहरी प्रमुख संलग्न भएका कारण, दबावका कारण उजुरी काठमाडौँमा नलिएको देखिन्छ देखिँदैन, अलिकति राजनीतिबाट कोणबाट पनि हेरिदिनुहोस् न अलिकति। यसलाई कि यो घटनालाई राजनीतिक रूपमा थोरै जोड्न कहाँबाट सकिन्छ भने मुलुक लकडाउन छ। पहिलो कुरा मुलुक लकडाउन छ, काठमाडौँको गाडी काठमाडौँका मान्छेहरू महोत्तरी कसरी जानुभयो, ठाउँ ठाउँमा प्रहरीले रोक्छ नि, किनभने उहाँहरूले मैले यो कारणले अत्यावश्यक बाहेक कहीँ पनि हिँडुल गर्ने छुट छैन। काठमाडौँका मानिस मान्य सांसदहरू अथवा पूर्व प्रहरी प्रमुख मोतरीसम्म कसरी जानुभयो? हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल अधिवक्ता, विशेषतः काठमाडौँ प्रहरी परिषदले यो अपहरण सम्बन्धी उजुरी लिन अस्वीकार गरेको विषयमा हामीसँग कुराकानी गर्नुहुँदै र अपहरण र शरीर बन्धक दुईवटा विषयमा अनुसन्धान हुन सक्ने यो विषयलाई राजनीतिक कोणबाट हेर्दाखेरि केही जटिल देखिएको कारणले पनि काठमाडौँ प्रहरीले उजुरी यहाँ नलिएर महोत्तरी नै जान सुझाव दिएको हुनसक्छ भन्ने उहाँको तर्क थियो। र आजलाई यो सँगै द डिबेटको नो डिबेट श्रृङ्खला आजलाई सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।